तपाईं त बंगालबाट तपाईं विभाजन हुन चाहन्छु भन्नुहुँदैछ नि त। चाहन्छु नि त, त्यो उहाँको पनि त्यो त स्वत बंगालबाट विभाजन हुने कुरा नै हो नि। भोलि गोर्खाल्यान्ड तीन थुम्कामा भयो भने पनि उत्तर बंगालै छुडिने हो, डुवर्सलाई लिएर भयो भने उत्तर बंगालै छुडिने हो भाइ। मिरिक मात्रै छुडियो भने उत्तर बंगालै छुडेको हुन्छ, यति त बुझ्नुहोस् न। मिरिक मात्र छोडिनु कसरी सक्छ त्यो त, त्यही त भनेको तपाईँलाई के भन्नु। मिरिक अब मेरो आफ्नो विधानसभा क्षेत्र भर पर्छ, अनि विधानसभा त म घुमिराखेको छु सबैतिर नै क्षेत्र होइन। आज यहाँ छु त भोलि कहाँ छु, म आफ्नो क्षेत्रभित्र घुमिरहेको छु। त्यो घुम्ने प्रक्रिया म आज फेरि पुनः मिरिक थुप्रै कुराहरू। जिटिए चाहिँ स्वायत्त एउटा बडी हो, एउटा अटोनोमस बडी हो भनेर जुन अहिलेसम्म भ्रम फैलाइएको थियो, त्यो भ्रमको पर्दाफास गरेँ। किनभने बजेटमा जिटिएको नाममा बजेट एलोकेटै छैन, किन छैन मैले क्वेसन गरेँ होइन। किन एउटा विभाग अन्तर्गत यत्रो ठुलो जिटिएलाई राखेको छ, त्यत्रो त्यागको के मूल्य हो मैले प्रश्न गरेको छु। अनि अर्को कुरा, मैले यहीभित्र पहाडमा पहाडमा मात्रै होइन बङ्गालकै कुरा गर्नुहोस् है, त्यो प्रोडक्टिभ क्यापिटल इन्भेस्टमेन्टको कुरा गरेको छु। अब प्रोडक्टिभ क्यापिटल इन्भेस्टमेन्ट भन्नाले दुई प्रकारले हेर्छु म, जनता सजग हुनु सबल हुनु उभिनुको लागि। एउटा चाहिँ शिक्षा हो, मान्छे शिक्षित भयो भने बलियो पाराले उभिन सक्छन्। अनि अर्को चाहिँ आयको स्रोत हो, राज्य सरकारले यस्तो इन्भेस्ट गर्नु पर्यो जहाँबाट चाहिँ युवाहरूले कमाउन सक्छन्, आय मतलब भित्र्याउन सक्छन् राज्यकै लागि। मैले दुईटा उदाहरण दिएँ, 2018 फरवरी महिनामा बङ्गालको मुख्यमन्त्री मिस ममता ब्यानर्जीले चौरस्ताबाट जोगीघाटमा चाहिँ दार्जिलिङ हिल युनिभर्सिटीको ओपनिङ गर्नु होइन। जोगीघाट हाम्रो विधानसभा क्षेत्रभित्र पर्दछ, खरसाङ विधानसभा क्षेत्रभित्र पर्दछ। त्यो जोगीघाट म धेरैचोटि पुगेँ तर मैले त्यहाँ के देखेँ भन्दा एउटा यताको ढुङ्गा यता सारेको छ दुई वर्ष नै। यदि बजेट एलोकेट भएको थिएन भने ओपनिङ किन गर्नुभयो, एलोकेट भएको थियो भने यो दुई वर्षको पैसा कहाँ गयो हिसाब बताउनुहोस् भने मैले पहाडकै पक्षमा सोधेको हो होइन। यो रोहिणीको बाटो जब खरसाङतिर जानुहुन्छ, गिद्धेको डाँडामा यत्रो ठुलो टावर देख्नुहुन्छ घिर्लिङको लागि, तल रोहिणीमा पनि टावर देख्नुहुन्छ घिर्लिङको लागि। घिर्लिङ त छैन, छ सात आठ वर्ष भइसक्यो त्यो टावर खिया लाग्न थालिसक्यो। मैले भने यदि बजेट एलोकेट भएको थिएन भने यो टावर कुन पैसाले बनियो, एलोकेट भएको थियो भने पैसा थियो भने यो किन कम्प्लिट भएन। यो कम्प्लिट भएको भए माथि 50 तल 50 युवाहरूले होटल चलाएर हुन्छ कि के गरेर हुन्छ कि फोटोग्राफी गरेर हुन्छ कि रोजगार त चल्थ्यो नि त। यस्तो रोजगारको साधनहरू किन दिँदैन, यस्तो कुराहरू किन बन्द गरेर राखेको छ भनेर मैले भनेको। अझै म त धेरै कुरा भन्न चाहन्थेँ, अब समय कम्ती हुन्छ। त्यहाँ मलाई आउँदा मन दुख्ने कुरा भन्छु, यही मिरिक आउँदा उयो टिङलिङमा त्यो टिङलिङ चिया बगान मैले हेरेँ भने सम्भवत यो भारतको यो भूखण्डमा सबैभन्दा सुन्दर लोकेसन होला, जहाँ धेरै फिल्महरू बनाउन सकिन्छ, धेरै कुराहरू त्यसलाई त्यसको ब्युटीलाई हामीले आएको स्रोत बनाउन सक्छौँ। राज्य सरकारले त्यो टिङलिङको बिचबाट चाहिँ हाइटेन्सन टावर ल्याउने पर्मिसन दिएर कति कुरूप बनाएको छ लु हेर्नुहोस्। यो त हाम्रो गरिखाने बाटोलाई मेटाएको छ। यो कुराहरू सरकारले सोच्नुपर्छ, यस्तो कुराहरू भविष्यमा गएर बोल्नुलाई। अनि योपालि मैले बोलेको कुराहरूमा हेर्नुहोस्, मैले पहाडको समाधानको कुरा गरेको छु, पहाडमा राजनीतिक रूपले आगो लागेको छ, यसको समाधान कहिले गर्ने यो कुराहरू गरेको छु। मैले केवल दार्जिलिङको होइन, खरसाङको होइन, सम्पूर्ण पहाड तराई डुवर्समा जति पनि बन्द चिया कमानहरू छ, यी बन्द चिया कमानको जुन चाहिँ मा भएका त्यहाँका श्रमिकहरूको जुन चाहिँ एकदमै विपन्न आर्थिक स्थिति छ, उनीहरूको लागि हाम्रो बजेटले कुनै पनि प्रकारको प्रावधान किन ल्याउन सकेको छैन, यो प्रश्नहरू सोधेको छु। भनेर साधी छैन, म तपाईँहरूलाई जम्मै तमाम भनेरहरू भन्दा चाहिँ मैले त्यो एउटा अप्लाई गरेको छु, मैले विधानसभा बोलेको कुराको चाहिँ सर्टिफाई कपी दिनु भनेर मैले स्पिकरलाई, जुन दिन सर्टिफाई कपी आउँछ म पब्लिकमा त्यो डोमाइनमा पब्लिक डोमाइनमा राखिदिन्छु। मैले पहाडको लागि कति बोलेँ के बोलेँ त्यहाँ जनताले देख्न सक्नुहुन्छ। मेन त के, हामी त बङ्गालबाट अलग हुन चाहन्छौँ, सिधा कुरा हो। भनेपछि सर, जोन बार्लाले जुन चाहिँ उत्तर बङ्गालको माग उठान गरेको थियो राज्यको, यसमा तपाईँको सहमति छ?
तपाईलाई उत्तर बंगालको क्षेत्रफल कत्रो हुन्छ भन्ने कुरा थाहा छ? हैन, तपाई त बंगालबाट बंगालबाट तपाई विभाजन हुन चाहन्छु भन्नु हुँदैछ नि। चाहन्छु नि त, त्यो उहाँको पनि त्यो त स्वत बंगालबाट विभाजन हुने कुरा नै हो नि। भोलि गोर्खाल्यान्ड तीन थुम्कामा भयो भने पनि उत्तर बंगालै छुडिने हो, डुवर्सलाई लिएर भयो भने उत्तर बंगालै छुडिने हो। त्योभन्दा ठुलो भूगोल भयो भने अहिले चर्चा चाहिँ उत्तर बंगाल छुडिनेको हो। उत्तर बंगाल कति छुडिने र त्यसको नोमेनक्लेचर के हुन्छ भन्नेको त चर्चै आएको छ। त्यसले गर्दा हामी अलग राज्यको पक्षधरहरूले जब अलग राज्यको कुरा उठ्दैछ भने के विरोध गर्न सक्छौ? समर्थन नगरेर म समर्थन गर्छु भनेपछि तपाईँको समर्थन छ। पीपीएस चाहिँ के हो? अब बंगाल छुडिनुपर्छ भनेपछि पीपीएस के हो भनेर तपाईँले कसरी प्रश्न गर्नुहुन्छ? त्यही हो पीपीएस, बंगाल छुडिनु भनेपछि उत्तर बंगाल राज्य को गठन हुनु भनेको चाहिँ पीपीएस हो। उत्तर बंगाल राज्य भनेको छैन भाइ, उत्तर बंगाल चाहिँ चुडिने भूभाग। उत्तर बंगाल चुडेपछि त उत्तर बंगाल चुडेपछि त राज्य हुन्छ नि त। सुन्नुहोस्, राज्य बंगालबाट चुडेपछि त राज्य हुन्छ, त्यो बोलीको कुरा हो। त्यसको लागि त धेरै प्रक्रिया भएर जान्छ। त्यही त, चुडिनु भनेपछि त पुनः एउटा अर्को राज्य गठन हो भाइ। मिरिक मात्रै चुडियो भने उत्तर बंगालै चुडेको हुन्छ, यति त बुझ्नुहोस् न। मिरिक मात्रै चुडिनु कसरी सक्छ? त्यो त्यही त भनेको त, उत्तर बंगाल चुडिँदा म उत्तर बंगाल चुडिनु भन्ने कुराकै पक्षधर केवल म होइन, गोर्खाल्यान्ड माग्ने सबैले नै उत्तर बंगाल चुडिने पक्षधर हुन्छ। भाइ लद्दाख चुडियो पाकिस्तानबाट, के अरे कश्मीरबाट, एकै दिन पनि चर्चा भएन। किनकि त्यो डिप्लोमेटिक म्याटर थियो, यो पनि डिप्लोमेटिक म्याटर, काम हुँदैछ हुन्छ भनेपछि कुनै समय पनि यसको एनी टाइम फल आउन सक्छ। हजुर, कुनै समय